राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी यो न्यूज नेपाल टेलिभिजन नमस्कार म शिवशंकर चौधरी सुरुमा हेडलाइन्स न्यूज सरकार र आन्दोलनरत राहत बाल विकास र पेन्सन वञ्चित शिक्षक बीच पाँच बुँदै सहमति प्रतिस्पर्धामा भेट्न उमेर हद नलाग्ने देश र जनताको हितका निम्ति नेकपा एस अग्रपंक्तिमा उभिने एकीकृत समाजवादीका अध्यक्ष नेपालको उद्घोष समाजवादी जागरणले उत्साह थप्ने विश्वास शासकीय मानसिकता परिवर्तन नभएसम्म संघीयता कार्यान्वयनमा समस्या हुने कार्यवाहक प्रधानमन्त्री खड्गाको तर्क तीनैवटै तहका सरकारबीच समन्वय आवश्यक भएको उल्लेख सरकारले क्रसर उद्योगको व्यवस्थापन गर्न नसकेको मन्त्री रिजालको तर्क समस्या उद्योगी व्यवसायको नभई मन्त्रालय सरकार र संसदभित्र रहेको स्वीकार पाकिस्तानको एक जिल्लामा भएको विस्फोटमा परि कम्तीमा 52 जनाको मृत्यु 50 जनाभन्दा धेरै घाइते र नेपाली पब्जी टोली एसियाली खेलकुदको सेमिफाइनलमा प्रवेश अन्य खेलमा भने नेपालको निराशजनक प्रदर्शन अब न्यूज विस्तारमा सुरु गरौँ राहतका शिक्षकहरूलाई प्रतिस्पर्धामा भिड्न उमेर हद नलाग्ने भएको प्रसङ्गबाट राहतका शिक्षकहरूलाई प्रतिस्पर्धामा भिड्न उमेर हद नलाग्ने भएको छ आन्दोलनरत राहतका शिक्षकहरू र शिक्षा मन्त्रालयबीच आज भएको पाँच बुँदे सहमतिमा यस्तो निर्णय गरिएको हो राहत शिक्षक संयुक्त आन्दोलन परिचालन समितिले विभिन्न मागहरू राखेर आन्दोलन जारी राखेका थिए मन्त्रालयले राहतका शिक्षक बाल विकासमा कार्यरत बाल सहजकर्ता विद्यालयमा कार्यरत कर्मचारी साबिक उच्च माध्यमिक विद्यालयमा नियुक्त भई कार्यरत शिक्षकहरू निवृत्त वञ्चित शिक्षक समूह स्थायी शिक्षक र स्थायी शिक्षक हक हित मञ्चले राखेको मागहरू सम्बोधन गर्दै मन्त्रालयले सहमति गरेको हो सहमतिपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले प्रस्तावित विद्यालय शिक्षा सम्बन्धी र संघीय निर्माणको छुटफुट कुरालाई संसदीय प्रक्रिया मार्फत समावेश गर्ने गरी सहमति भएको बताउनु भयो नपुग छुटफुट कुराहरूलाई चाहिँ नै संसदीय प्रक्रिया मार्फत चाहिँ समावेश गरियोस् ऐन बनाउँदाखेरि कुनै कुरा पनि नछुटोस् भन्ने हिसाबले यो चाहिँ नै शिक्षक महासङ्घसँग भएको सम्झौताको उत्तरखण्ड हो यो र त्यो चिजमा चाहिँ नि सबै शिक्षक साथीहरू उत्साहपूर्वक चाहिँ नि के भन्दाखेरि सहमतिमा आउनुभएको छ 2076 पछि स्थायी नियुक्ति लिएका तर लामो समय राहत तथा अस्थायी करार उच्च मावि अनुदान दरबन्दीमा कार्य गरेका शिक्षकहरूको हकमा पेन्सनका लागि समय अवधि नपुगेकामा पुरानो सेवा अवधि जोडेर शिक्षा ऐन 2028 व्यवस्था अनुसार निवृत्ति भरणको व्यवस्था गर्ने लगायतका सहमति भएको छ सरकारले विद्यालय शिक्षा विधेयक संसदमा दर्ता गराएपछि नेपाल शिक्षकहरू असोज 3 गतेदेखि विद्यालय बन्द गरेर आन्दोलनमा उत्रिएका थिए चिकित्सक तथा सम्पूर्ण स्वास्थ्यकर्मीहरूको सुरक्षा प्रत्याभूति गर्नुपर्ने भन्दै चिकित्सकहरूले शुक्रबार पनि काठमाडौँमा प्रदर्शन गरेका छन् मकवानपुर कञ्चनपुर लमजुङ कास्की लगायतका जिल्लाका स्वास्थ्य संस्थाका कार्यरत स्वास्थ्यकर्मीमाथि आक्रमण हुँदा पनि राज्यले सुरक्षा प्रदान गर्न नसकेको भन्दै उनीहरूले काठमाडौँको माइतीघरमा विरोध प्रदर्शन गरेका हुन् देशका सबै स्वास्थ्य संस्थामा स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066 संशोधन सहितले गरेको कसुर र दण्ड सजायसँग सम्बन्धित व्यवस्था लागू गर्नुपर्ने उनीहरूको माग छ सरकारले गरेको दुई बुँदे निर्णयप्रति असहमति जनाउँदै चिकित्सकहरूले विरोधका कार्यक्रमलाई निरन्तरता दिएका हुन्
यसैबीच गृह मन्त्रालयका सचिव दिनेश भट्टराईले स्वास्थ्यकर्मी र स्वास्थ्य संस्थालाई सुरक्षित वातावरणमा कार्य गराउन गृह प्रशासन तयार रहेको बताउनु भएको छ। शुक्रबार शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा गृह सचिव भट्टराईले स्वास्थ्यकर्मीलाई पूर्ण रूपमा सुरक्षित तुल्याउन सुरक्षा प्रशासन तयार रहेको बताउनु भएको हो। उहाँले चिकित्सकहरूमाथि विभिन्न ठाउँमा आक्रमण भएको भन्दै घटनामा संलग्न दोषीलाई कारवाही गरिने बताउनु भयो। उहाँले चिकित्सकहरूका जायज माग सम्बोधन गर्न सरकार सधैँ तयार रहेको भन्दै वार्ता सम्वादद्वारा हुन सक्ने दीर्घकालीन नीतिगत र संरचनागत सम्वादद्वारा हुने विषयलाई सडकमा आएर सेवा अवरुद्ध गर्न जरुरी नभएको बताउनु भयो। म फर्स्टहरूले आफ्नो जिम्मेवारीलाई त्यो हिसाबले पनि मूल्याङ्कन गर्दिनँ र जिम्मेवारीप्रति संवेदनशील भइदिन आग्रह गर्छु। हुनुभएको छैन भन्न खोजेको होइन, त्यो आग्रह गर्दछु। त्यसैले गृह मन्त्रालय सुरक्षाको व्यवस्था गर्न तयार छ, गरिराखेको छ। डाक्टर साहबहरूलाई विशेष आग्रह छ, स्वास्थ्य कर्मीहरूलाई विशेष आग्रह छ, वार्ताद्वारा हुन सक्ने, संवादद्वारा हुन सक्ने दीर्घकालीन नीतिगत प्रबन्ध संरचनागत प्रबन्धद्वारा हुन सक्ने विषयहरूलाई सडकमा आएर है सेवा नै अवरुद्ध गर्न जरुरी छैन। समितिको बैठकमा नेपाल चिकित्सक सङ्घका अध्यक्ष डाक्टर अनिल विक्रम कार्कीले स्वास्थ्यकर्मी सम्बन्धी ऐन अपुरो भएको बताउनु भयो। उहाँले चिकित्सकहरूमाथि दिनहुँ हातपात भएको भन्दै राजनीतिक दलको दृढ सङ्कल्प अहिलेको आवश्यकता रहेको बताउनु भयो। जम्मा गरेका घटनाहरू भनौँ, हेटौँडामा ती सीमित मान्छे त्यहाँको वडा नम्बर 12 चुनावको प्रभाव पर्छ भनेर गरिएन भन्ने कुरा आयो। लम्जुङको घटनामा एउटा पार्टीको जिम्मेवार पार्टीको भातृ सङ्गठनले ज्ञापन पत्र बुझाइसक्यो। अहिले पोखराको अपडेट मैले बयान लिँदाखेरि एउटा भातृ सङ्गठनले चाहिँ गेटमा ताला लाएर 200 प्रहरी राख्नु परेको अवस्था छ। म भन्नुपर्छ, हामीमा पनि कमजोरी होलान्, तर हामीलाई बाध्ने कानुन छ भनेर हामीले पब्लिकलाई सिकाएनौँ। दोस्रो के हो भने, जहाँ लेनदेन भएको छ गलत लेनदेन त राज्यले नियन्त्रण गर्नु पर्यो नि। उहाँले मेडिकल प्र्याक्टिस 100% नहुने बताउनु भयो। संसदीय समितिले आन्दोलनरत चिकित्सकहरूका माग वार्ता मार्फत सम्बोधन गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई निर्देशन दिएको छ। शुक्रबार शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकले स्वास्थ्य सेवालाई मर्यादित, सुरक्षित, भइरहित बनाई निर्बाध रूपमा सेवा प्रवाह गर्ने वातावरण तयार गर्न स्वास्थ्य मन्त्रालयलाई निर्देशन दिएको हो। बैठकका निर्णय सार्वजनिक गर्दै समिति सभापति भानुभक्त जोशीले चिकित्सकमाथि भएको यस प्रकारको दुर्व्यवहारको घटनामा र घटनाप्रति समितिको गम्भीर ध्यानाकर्षण भएको बताउनु भयो। उहाँले संसदीय समितिको तर्फबाट चिकित्सकका समस्या समाधानका लागि भएका पहलकदमी बारे समिति सदस्य डाक्टर तोसीमा कार्कीलाई आन्दोलनरत चिकित्सकलाई जानकारी गराउने जिम्मेवारी दिएको बताउनु भयो। लागि हामी यसपछि फेरि अन्य थप छलफल अथवा पछि आवश्यक परेपछि अध्ययन एउटा टोली बनाउने नै छौँ। आजलाई हामीले खास गरी यसको तर्फबाट समस्या समाधान गर्नका लागि माननीय तोसीमाजीले यो निर्णयभन्दा पनि अनौपचारिक ढङ्गले तोसीमाजीले र आन्दोलनरत साथीहरूलाई अथवा डक्टरहरूलाई फिर्ता गर्नका लागि उहाँले समितिको तर्फबाट भएका सबै पहल कदमीको बारेमा जानकारी गराउनुहुनेछ। संसदीय समितिमा सांसदहरूले चिकित्सकहरूमाथि सुरक्षाको खतरा बढेको भन्दै घटनामा संलग्न जो कोहीलाई कारवाहीको दायरामा ल्याउनुपर्ने बताएका थिए। नेपाली काङ्ग्रेसका सांसद चन्द्र भण्डारीले स्वास्थ्यकर्मीको दरबन्दी बढाउन र स्रोत साधन सम्पन्न बनाउन सरकार जिम्मेवार हुनुपर्ने बताउनु भएको छ। शुक्रबार शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा सांसद भण्डारीले स्वास्थ्य क्षेत्रमा थोरै जनशक्तिले काम गरिरहेको भन्दै स्वास्थ्यकर्मीको जनशक्ति थप्नुपर्ने अहिलेको आवश्यकता रहेको बताउनु भएको हो। उहाँले स्वास्थ्यकर्मीहरूको सङ्ख्या बढाउँदा मात्रै पनि बिरामीको समस्या समा
र सम्बोधन हुने बताउनुभयो। भण्डारीले चिकित्सकलाई रोग पहिचानका लागि उपकरण दिनै नसकिएको भन्दै कानून भए पनि कार्यान्वयन नभएको बताउनुभयो। उहाँले स्वास्थ्यकर्मीहरूले अस्पताल बन्द गरिरहँदा धेरै बिरामीको मृत्यु हुन सक्ने भन्दै त्यसतर्फ सचेत रहन आग्रह गर्नुभयो। सबै यो नेपाल जोडिएको छ, जनता जोडिएको छ, कानुनी कारवाही हुनपर्छ, कानुनले काम गर्नुपर्छ। तर तपाईँहरूले बन्द गरिदिँदा अरू धेरै बिरामीहरू मर्न सक्छन्। त्यस कारण रेसिस्ट पावर तपाईँहरूसित सबै छ, तर भोलि पोलिटिक्स पनि गर्न सक्ने हुनाले तपाईँहरूले रेसिस्ट पावर बढाउनुपर्छ भन्ने कुरा मेरो सुझाव पनि राख्न चाहन्छु। समितिमा नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले स्वास्थ्यकर्मीहरूको ऐन कानून सुधार्न आन्दोलनरत पक्ष वार्तामा आउनुपर्ने बताउनुभयो। उहाँले अरू तरिकाले राज्य अराजकतातर्फ जाने भन्दै वार्ता मार्फत कानून नियमावली र कार्यविधिमा सुधार गर्न सकिने बताउनुभयो। ऐन कानून सुधार्नुपर्नु छ भने वार्ताको टेबलमा बसेर, वार्ताको टेबलमा अरू तरिकाले गरियो भने राज्य अराजकतातिर जान्छ, राज्य अराजकतातिर गयो भने कसैको नियन्त्रण कन्ट्रोलमा नहुन पनि सक्छ। त्यस कारणले समस्याको हल भनेको वार्ता नै हो र वार्ता गर्ने अहिलेको विषयमा तिनवटा विषयहरू यहाँहरूले छुट्याउनुहोस्। पहिलो, कानुनमा सुधार, पार्लियामेन्टमा पास गरेर सुधार्नुपर्ने, हल गर्नुपर्ने विषय के हुन् ती कुराहरू प्रष्ट गरिदिनु होला, हामी सहयोग गर्छौँ। दोस्रो चाहिँ नियमावलीमा सुधार, सम्बन्धित मन्त्रालयले आवश्यक नियमावलीमा करेक्सन गरेर केही विषयहरू सहजीकरण हुन्छ भने क्याबिनेटमा पास गरेर अगाडि बढाउन सकिन्छ। तेस्रो चाहिँ कार्यविधि र सम्बन्धित मन्त्रालयले बनाउने कार्यविधिमा सुधार। उहाँले अपराध गर्ने जो कसैलाई कारवाहीको दायरामा ल्याउनुपर्ने बताउनुभयो। यसैबीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले स्वास्थ्यकर्मीको अभाव परिपूर्ति गर्न सरकारले काम गरिरहेको बताउनु भएको छ। शुक्रबार शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिमा स्वास्थ्य मन्त्री बस्नेतले एउटा स्वास्थ्यकर्मीले चारजना बराबरको काम गर्न नसक्ने भन्दै दरबन्दी थप्ने विषयमा सबैको सहमति जुटिसकेको र अब छिटै प्रक्रिया अघि बढ्ने बताउनु भएको हो। उहाँले दरबन्दी बढाउन नसकेसम्म स्वास्थ्य क्षेत्रको समाधान गर्न नसकिने अवस्था रहेको पनि बताउनु भयो। दरबन्दी यही ढङ्गमा रहिरहे जतिसुकै कडा कानुन ल्याए पनि समस्या समाधान गर्न नसकिने मन्त्री बस्नेतको भनाइ छ। उहाँले स्वास्थ्यकर्मीहरूको सुरक्षाका सन्दर्भमा सरकार गम्भीर भएर लाग्ने बताउनु भयो। मन्त्री बस्नेतले चिकित्सा शिक्षा ऐन परिमार्जन गरेर चिकित्सा क्षेत्रको समस्या समाधान गरिने बताउनु भयो। एउटा मैले पनि भने, माननीयले राख्नुभयो, डाक्टर साहबले राख्नुभयो, यो दरबन्दी यही ढङ्गबाट रहिरह्यो भने यस्ता घटनाहरू जतिसुकै कडा कानुनी कारवाही गर्ने हामीले प्रतिबद्धता जाहेर गरेर नयाँ नयाँ विधान, संविधानी संशोधन, कानुन परिमार्जन जे जे गरे पनि हामीले यसलाई 100% समस्या समाधान गर्न सक्दैनौँ, यो कुरा प्रष्ट हो। त्यसका लागि अघि सभापतिज्यू र के मान्यज्यूहरूले दरबन्दीका कुरा सबैले उठायौँ, पार्लियामेन्टमा पनि तपाईँहरूले उठाइदिनु भयो, मैले हरेक किसिमको छलफलमा यसलाई, यो विषयलाई काम गरेकै छु। मन्त्री बस्नेतले प्रयोगविहीन स्वास्थ्यका उपकरणहरूलाई समुचित तरिकाले व्यवस्थापन मिलाइएको बताउनुभयो। निज नेपालमा अब पालो भएको छ ब्रेकको ब्रेक, अघि हेडलाइन्स न्युज। सरकार र आन्दोलनरत राहत बाल विकास र पेन्सन वञ्चित शिक्षक बीच 5 बुँदे सहमति, प्रतिस्पर्धामा भेट्न उमेर हद नलाग्ने। देश र जनताको हितका निम्ति नेकपा एस अग्रपङ्क्तिमा उभिने एकीकृत समाजवादीका अध्यक्ष नेपालको उद्घोष, समाजवादी जागरणले उत्साह थप्ने विश्वास। शासकीय मानसिकता परिवर्तन नभएसम्म संघीयता कार्यान्वयनमा समस्या हुने कार्यवाहक प्रधानमन्त्री खड्गाको तर्क, तीनैवटै तहका सरकारबीच समन्वय आवश्यक भएको उल्लेख। सरकारले क्रसर उद्योगको व्यवस्थापन गर्न नसकेको मन्त्री रिजालको तर्क, समस्या उद्योगी व्यवसायको नभई मन्त्रालय सरकार र संसदभित्र रहेको स्वीकार। पाकिस्तानको एक जिल्लामा भएको विस्फोटमा परी कम्तीमा 52 जनाको मृत्यु, 50 जनाभन्दा धेरै घाइते।
र नेपाली पब्जी टोली एसियाली खेलकुदको सेमिफाइनलमा प्रवेश, अन्य खेलमा भने नेपालको निराशजनक प्रदर्शन। ब्रेकपछि पुनः स्वागत छ न्यूज नेपालमा। अब बाँकी न्यूज। कोशी प्रदेशका प्रदेश प्रमुख परशुराम खापुङले असोज 17 गतेका लागि प्रदेश सभाको अधिवेशन आह्वान गर्नुभएको छ। प्रदेश सरकारको सिफारिसमा प्रदेश प्रमुख खापुङले असोज 17 गतेका लागि प्रदेशको चौथो अधिवेशन आह्वान गर्नुभएको हो। कोशी प्रदेश मन्त्री परिषदको बिहिबार बसेको बैठकले अधिवेशन आह्वानका लागि प्रदेश प्रमुख समक्ष सिफारिस गर्ने निर्णय गरेको थियो। सोही अनुसार सिफारिस भएपछि प्रदेश प्रमुखले अधिवेशन 17 असोज दिउँसो 1 बजेका लागि आह्वान गर्नुभएको हो। सर्वोच्च अदालतको परमादेशपछि संविधानको धारा 168 उपधारा 300 र 3 22 भदौमा नियुक्त भएका प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले असोज 20 गतेभित्र विश्वासको मत लिनुपर्ने बाध्यता रहेको छ। अधिवेशन आह्वान भए पनि विश्वासको मत लिने समय टुङ्गो भएको छैन। प्रदेश सरकारका प्रवक्ता लीला बल्लभ अधिकारीले दलहरूसँगको छलफलपछि विश्वासको मत लिने समय टुङ्गो लगाउने बताउनुभयो। गौहत्याको विरोधमा जनकपुरमा विरोध र्याली निकालिएको छ। शुक्रबार विश्व हिन्दू परिषदको आयोजना तथा विभिन्न मठ मन्दिर र सङ्घ संस्थाका प्रतिनिधिहरूको सहभागितामा विरोध र्याली निकालिएको हो। सहभागीहरूले गौहत्या गर्नेहरूलाई कारवाही गर्न माग गर्दै प्रदर्शन गरेका थिए। राष्ट्रिय जनावर गाईको देशव्यापी रूपमा हत्या भइरहँदा पनि सरकारले दोषीलाई कानुन बमोजिम कारवाही गर्न नसकेको आचार्य श्री निवासले आरोप लगाउनुभयो। संस्कार र हाम्रो आमा भनेको हामीले जन्मदै लिएर आएको वस्तु हो। त्यो हुनाले आज हाम्रो धर्म संस्कार गौमातामाथि यस्तो धजिया उडाएर सबले धावा बोल्छन् भने अब हामी चुप लाएर बस्दैनौँ। यो हाम्रो शान्तिपूर्ण र्यालीको कार्यक्रम हो। यदि हामी माथि यस्तै चाहिँ नि गौहत्या गरेर यो मिडियामा व्यापक रूपले चाहिँ नि यिनीहरू यसरी गौहत्यामा चाहिँ नि संलग्न भएर बाहिर मिडियामा पोस्ट गर्दै लाग्छन् भने अब हामी भौतिक रूपमा कारवाही गर्नको लागि तयार हुँदैछौँ। त्यस्तै र्यालीमा सहभागी जानकी मन्दिरका उत्तराधिकारी महन्त राम रोशन दास वैष्णवले गौहत्या भइरहँदा समेत सरकार चुप लागेर बसेकाले साधु सन्त शान्तिपूर्ण विरोध प्रदर्शनमा उत्रिनु परेको बताउनु भयो। र यो हामी कदापि पनि बर्दास्त कुनै पनि सरकारसँग गर्दैन। यो सरकारको चेतावनी स्वरूप हामी विरोध रोली आज जनकपुरवासी गरेछु र हामी मधेसमै चाहिँ यो गौहत्या विरुद्ध चाहिँ यदि बन्द भएन, कारवाही भएन उनीहरूमाथि जसले गौहत्या गरेछ त निरन्तरता दिँदै हामी आन्दोलनसम्म गर्ने तयार छ। जनकपुरको जानकी मन्दिरबाट हजारौँको सहभागितामा निकालिएको विरोध र्याली नगरको विभिन्न भागको परिक्रमा गर्दै राम मन्दिर पुगेर कुन सभामा परिणत भएको थियो। कार्यवाहक प्रधानमन्त्री पूर्णबहादुर खड्काले शासकीय मानसिकता परिवर्तन नभएसम्म संहिताको सफल कार्यान्वयनमा समस्या हुने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले संहिताको सफल कार्यान्वयनका लागि तीनवटै तहका सरकार र कर्मचारी संयन्त्रमा शासकीय मानसिकतामा परिवर्तन अपरिहार्य भएको बताउनु भयो। उहाँले संहिता कार्यान्वयन नभइकन जस्तो सुकै ऐन र नियम बनाए पनि धेरै परिणाम नदिने उल्लेख गर्नुभयो। उहाँले संघीय शासन प्रणाली अनुसारको अधिकार कार्यान्वयनको स्रोतको व्यवस्थापन जिम्मेवारी लगायतमा ध्यान दिन जरुरी रहेको बताउनु भयो। हाम्रो जिम्मेवारी बस्ने शासनको जिम्मेवारीमा निर्वाचित भएर आउने विशेष गरी र स्थायी सरकारको रूपमा निजामती प्रशासनको मानसिक दुवै तहको जिम्मेवारी बस्नेहरूको शासकीय मानसिकता परिवर्तन नभएसम्म कार्यान्वयन जटिलता आउँछ। कार्यान्वयन नभइकन जस्तोसुकै अघि बनाए पनि जस्तै नियम बनाए भए पनि धेरै परिणाम दिँदैन, धेरै द्वन्द्व निम्त्याइरहन्छ। त्यहाँ मूल चुरो त्यहाँ छ, त्यहाँ माथिदेखि तलसम्म तल र माथिसम्म हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको
शासन व्यवस्थाका लागि आफूलाई तयार पार्ने नपार्ने भन्ने त्यो अनुसार ढल्ने कि नढल्ने त्यो अनुसार आफूलाई रूपान्तरित गर्ने कि नगर्ने त्यो अनुसार हामी आफूलाई अभ्यस्त पारेर सङ्घीय शासन प्रणाली अनुसारको अधिकार कार्यान्वयनको स्रोतको व्यवस्थापनको जिम्मेवारीको सबै कुराको बारेमा गम्भीर भएर एकचोटि समीक्षा गर्न सँगसँगै जरुरी छ। कार्यवाहक प्रधानमन्त्री खड्काले सरकारले संघीय कानून निर्माणलाई उच्च प्राथमिकतामा राखेको बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले देश र जनताको हितको निम्ति आफ्नो पार्टी सदैव अग्रपङ्क्तिमा उभिने तयार रहेको बताउनु भएको छ। अध्यक्ष नेपालले समाजवादी जागरणको माध्यमबाट रोजगारी, सुशासन र समृद्धिको बाटोमा मुलुकलाई अघि बढाउन आफ्नो पार्टीले मेची महाकाली जागरण अभियान तथा संगठन विस्तार कार्यक्रम सुरु गर्न लागेको पनि स्पष्ट पार्नुभयो। यही असोज 14 गतेबाट सो पार्टीले झापाको मेची नदी किनारबाट सो अभियानको शुभारम्भ गर्दैछ। शुक्रबार पार्टी केन्द्रीय कार्यालय आलोक नगरबाट सो अभियानको पहिलो तयारी टोलीलाई विदाई गर्दै अध्यक्ष नेपालले सो अभियानले आम जनतामा समाजवादप्रति उत्साह ल्याउने र पार्टी कार्यकर्ता पङ्क्तिमा पनि जागरण ल्याउने विश्वास व्यक्त गर्नुभयो। कोशी प्रदेशको झापा को कहाँबाट सुरु गर्छौँ, काँगडभिट्टा, त्यसमा पनि मेची नदीको नदीबाट नदीको किनारबाट सुरु गर्न गइरहेका छौँ र त्यहाँबाट हाम्रो त्यो यात्रा प्रारम्भ हुनेछ र बाटामा पर्ने सबै जिल्लाहरूमा विभिन्न कार्यक्रमहरू तय गरेका छौँ। त्यसअनुसार हामी सानो छोटो सभाहरू पनि आयोजना गरेका छौँ, ठुलो सभाहरूको पनि आयोजना गरेका छौँ, अन्तर्क्रियाहरूको पनि कार्यक्रम हामी राख्नेछौँ, विभिन्न संगठनको बैठकहरू पनि आयोजना हुनेछ, पार्टीका अन्य गतिविधिहरू, पार्टी सदस्यता, पार्टी प्रवेश, यी सबै अभियानहरू पनि चल्नेछन्। अध्यक्ष नेपालले अभियानका क्रममा पार्टीको सदस्यता विस्तारको काम पनि हुने बताउनुभयो। उहाँका अनुसार सो अभियान असोज 28 गते महाकाली नदीको किनारमा पुगेर समापन हुनेछ। अभियानका क्रममा रोजगारी, सुशासन र समृद्धिको पक्षमा नारा धन्काउने समाजवादीप्रतिको पार्टीको धारणा आम जनतालाई जानकारी गराउने लगायतका जनपक्षीय कामहरू हुने पनि नेकपा एकीकृत समाजवादीले जनाएको छ। न्यूज नेपालमा अब पालो भएको छ बिजनेस न्यूजको। अर्थ समितिले समितिको कार्यविधि 2080 स्वीकृत भएको छ। शुक्रबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले समितिको कार्यविधि मस्यौदामाथि दफावार छलफलपछि कार्यविधि स्वीकृत गरेको हो। बैठकमा समिति सभापति सन्तोष चालिसेले अर्थ समिति सञ्चालन कार्यविधि 2080 सर्वसम्मतले पारित भएको बताउनु भयो। उहाँले कार्यविधि अनुसार निर्धारित समयको 30 मिनट बितिसक्दासम्म बैठक सुरु हुन नसकेकोमा सभापतिले स्थगित गर्न सक्ने व्यवस्था राखिएको जानकारी दिनुभयो। त्यस्तै बैठकले कार्यसूचीबारे 48 घन्टा अगावै समितिका सदस्यलाई जानकारी गराउनु सक्नुपर्ने व्यवस्था पनि राखेको छ। अर्को बैठक राख्नेछौँ, सबैलाई चाहिँ सुविधा हुने गरी म राख्ने कुरा राख्दै आजको बैठक अर्को सूचना लगाएसम्मलाई स्थगित गरिन्छ। धन्यवाद। समितिको बैठकमा विषय र केन्द्रित भएर मात्रै कुरा राख्ने, समितिमा बोल्नका लागि सभापतिको ध्यान आकर्षण गराउन हात उठाएर नाम टिपाउने, एकजना सदस्य बोलिरहेको बेला अर्को सदस्य बोल्न नहुने, बोल्दा आदर सूचक शब्दको प्रयोग गर्ने, अशिष्ट आपत्तिजनक तथा आपत्तिजनक शब्द बोल्न नहुने लगायतका विषय राखिएका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले सरकारले ढुङ्गा, गिट्टी, बालुवा उत्खनन, बिक्री तथा व्यवस्थापनमा देखिएको समस्या समाधान गर्न नसकेको बताउनु भएको छ। शुक्रबार
प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा बोल्दै मन्त्री रिजालले सरकारले ढुङ्गा गिटी बालुवा उत्खनन बिक्री तथा व्यवस्थापनका सम्बन्धमा देखा परेका समस्या समाधान गर्न नसकेको स्वीकार गर्नुभएको हो। उहाँले समस्या उद्योगी व्यवसायको नभई मन्त्रालय सरकार र संसदभित्र रहेको बताउनुभयो। समस्या हामीभित्र छ, उहाँहरू उद्योग सञ्चालन गर्नको लागि आउनुभयो, त्यसलाई रिन्युअल हुन सकेन, त्यो हामीले गर्न नसकेन। उहाँहरू कुनै उद्योग चलाउँ भन्ने उद्देश्यले आउनुभयो, त्यस कारण म त उहाँहरूको विषयमा के भन्न चाहन्छु भने हामी जति समस्या छ हामीभित्र छ, मन्त्रालयभित्र छ, नेपाल सरकारभित्र छ, संसदभित्र छ, हामी जिम्मेवार। एउटा राम्रै उद्योग सञ्चालन गरेर म यो मुलुकले समृद्धि लाने बाटोमा मेरो पनि प्रयास रहनेछ भन्ने उद्देश्यका साथ उहाँहरू आउनुभएको मैले अनुभव गरेको छु। र उहाँहरूको त्यो जुन डिमान्ड हो, जुन भनाइ हो, जुन कुरा राख्नुभएको छ, त्यो कुरासँग म 100% सहमत छु। उहाँले देशको समृद्धिका लागि हिमालको पानी र तपाईँको ढुङ्गा बेच्नु स्वाभाविक भएको बताउनुभयो। मन्त्री रिजालले क्रसर उद्योगमा देखिएको समस्यालाई समाधान गर्ने गरी आफू अगाडि बढ्ने प्रतिबद्धता जनाउनु भयो। यसैबीच संसदीय समितिले ढुङ्गा गिटी बालुवा उत्खनन बिक्री तथा व्यवस्थापनका सम्बन्धमा आवश्यक पर्ने विधेयक चालु अधिवेशनमा सङ्घीय संसदमा दर्ता गर्न सरकारलाई निर्देशन दिएको छ। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको शुक्रबारको बैठकले ढुङ्गा गिटी बालुवा उत्खनन बिक्री तथा व्यवस्थापनका सम्बन्धमा आवश्यक पर्ने विधेयक चालु अधिवेशनमै सङ्घीय संसदमा दर्ता गर्न सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई निर्देशन दिएको हो। यस्तै उखु किसानलाई उपलब्ध गराउनु पर्ने गत आर्थिक वर्ष 2079-80 उखु उत्पादन प्रवर्धन खर्च अनुदान रकम हालसम्म उपलब्ध नगराइएकाले उक्त अनुदान रकम तत्काल भुक्तानीको लागि आवश्यक व्यवस्था मिलाउन अर्थ मन्त्रालय र कृषि तथा पशुपक्षी विकास मन्त्रालयलाई निर्देशन दिएको छ। हामीले स्पष्ट रूपमा दुई तिनवटा कुरामा चाहिँ निर्णय गरेका छौँ। जस्तै एउटा ढुङ्गा गिटी बालुवा उत्खनन बिक्री तथा व्यवस्थापन सम्बन्धमा आवश्यक पर्ने विधेयक चालु अधिवेशनमा सङ्घीय संसदमा दर्ता गर्न सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई निर्देशन दिने। त्यस्तै उखु खेतीको प्रवर्धनका लागि नेपाल सरकारबाट उखु किसानहरूलाई उपलब्ध गराउनु पर्ने गत आर्थिक वर्ष 2079-80 उखु उत्पादन प्रवर्धन खर्च अनुदान रकम हालसम्म उपलब्ध नगराइएकोमा सम्पूर्ण उखु किसानहरूलाई उक्त अनुदान रकम तत्काल भुक्तानीको लागि आवश्यक व्यवस्था मिलाउन नेपाल सरकार अर्थ मन्त्रालय र कृषि तथा पशुपक्षी विकास मन्त्रालयलाई निर्देशन दिने। समितिले चिनी उद्योग तथा उखु किसान हरूका समस्या समाधान र सुझाव समितिको म्याद पौष मसान्तसम्मका लागि थप गर्ने निर्णय पनि गरेको छ। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले वंशानुगत रोगहरू नियन्त्रणका लागि पशु चिकित्सकको भूमिका महत्त्वपूर्ण हुने बताउनु भएको छ। काठमाडौँमा नेपाल भारत पशु चिकित्सकको पहिलो अन्तर्राष्ट्रिय सम्मेलन उद्घाटन गर्दै सो कुरा बताउनु भएको हो। उहाँले स्वस्थ जनावरहरू उत्पादन गर्न तथा वंशानुगत रोग नियन्त्रण गर्न पशु चिकित्सकको महत्त्वपूर्ण भूमिका हुने बताउनुभयो। भेटनरी पब्लिक हेल्थ नेपाल एसोसिएसन्स अफ पब्लिक हेल्थ भेटनरिस भारतको संयुक्त आयोजनामा नेपालमा पहिलो पटक अन्तर्राष्ट्रिय सम्मेलन आयोजना गरिएको हो। नेपाल जस्ता न्यून र मध्यम आय भएका देशहरूमा जनस्वास्थ्यको महत्त्व अझै बढी रहेको भन्दै उहाँले आफ्नो गम्भीर भूमिकालाई पूरा गर्न पशु चिकित्सकहरूलाई अनुरोध गर्नुभयो। भेटरिनरी पब्लिक हेल्थ इन्स्टिट्युसन्स आर भाइटल इन सेफगार्डिङ पब्लिक हेल्थ थ्रु देयर रोल्स इन कन्ट्रोल अफ जुनोटिक एन्ड अदर इन्फेक्सियस डिजिजेस एन्ड फुड सेफ्टी इस्युज। इन सच ए सिनेरियो वी आर कमिटेड टु बिल्ड स्ट्रङ्गर पब्लिक हेल्थ इन्स्टिट्युसन्स अन्डर द न्यू स्ट्रक्चर। पशु चिकित्सकहरूको ज्ञान र सिपहरूलाई सार्वजनिक स्वास्थ्य र खाद्य सुरक्षा क्षेत्रमा एकीकृत र मुख्य प्रवाहमा ल्याउन सके देश र मानव जातिलाई नै हित हुने उहाँको भनाइ
रहेको थियो। निजी नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्यूजको। पाकिस्तानको बलुचिस्तान प्रान्तको दक्षिणी पश्चिमी मासुतुङ जिल्लामा शुक्रबार बिहान भएको विस्फोटमा पनि कम्तीमा 52 जनाको ज्यान गएको छ। विस्फोटमा पनि अरू 50 जनाभन्दा धेरै घाइते भएका प्रहरीले जनाएको छ। ईद मिलादुन नबी मनाउन मानिसहरू भेला भएको मस्जिद नजिकै विस्फोट भएको हो। बलुचिस्तानका प्रान्तीय अधिकारीहरूले आतङ्कवादीहरूले विस्फोट गराइएको बताउँदै यसको निन्दा गरेका छन्। उनीहरूले मृतकको सङ्ख्या बढ्न सक्ने बताएका छन्। पैगम्बर मोहम्मदको जन्मदिन मनाउन भेला भएका भक्तजनलाई लक्ष्य गरी विस्फोट गराइएको बताउँदै गृह मन्त्रालयले अनुसन्धान जारी रहेको जनाएको छ। निजी नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्यूजको सहकर्मी राजेश शर्माको साथमा। धन्यवाद शिवजी। दर्शकबिन अब सुरु गरौँ आजका खेलकुद गतिविधिहरू। चीनको हाङझ्याउमा भइरहेको 19औं एसियाडमा शुक्रबार नेपालको पब्जी टिम सेमी फाइनलमा प्रवेश गरेको छ। अन्य खेलमा भने नेपालको प्रदर्शन निराशाजनक रह्यो। ई स्पोर्ट्स अन्तर्गत शुक्रबार पब्जी खेलमा सेमी फाइनलमा पुग्दा अरू सबै खेलमा नेपाल पराजित भयो। पदकको आशा गरिएको बक्सिङमा पनि हारको श्रृङ्खला रोकिएन। अघिल्लो दिन ब्याडमिन्टनमा जित हात पारेको पुरुष ब्याडमिन्टन टिम पनि शुक्रबार पराजित भयो। हाङझ्याउ एसियाडमा 7औं दिन सकिदासम्म नेपालले कुनै पनि पदक जित्न सकेको छैन। पदकको त टाढाकै विषय बनिसक्यो कि नेपाल त्यसको छेउछाउमा समेत पुग्न सकेको छैन। आयोजक चीनले स्वर्णमय शतक हानिसक्दा पनि अर्को छिमेकी भारत समेत 8 स्वर्ण जितेर 4थो स्थानमा रहँदा नेपाल भने पदक नै कहिले जित्ला भनेर प्रतीक्षा गर्नुपर्ने अवस्था आएको छ। राष्ट्रिय फुटबल टिमका फरवार्डर विमल घरती मगर अस्ट्रेलियन पलायन भएका छन्। नेपाल सुपर लिग एनएसएलका लागि ललितपुर सिटी एफसीका लागि मार्की खेलाडी भइसकेका विमलले उक्त सम्झौता रद्द गर्दै अस्ट्रेलिया पलायन भएका हुन्। उनको स्थानमा मार्की खेलाडीको रूपमा अनन्त तामाङलाई अनुबन्धित गरिएको छ। पछिल्लो समय नेपाली फुटबलका 1 दर्जनभन्दा बढी खेलाडी अस्ट्रेलिया पलायन भइसकेका छन्। सिनियर टिमको ब्याकअप मानिएको एउटा पुस्ताकै पलायनले राष्ट्रिय टिमको सन्तुलनमा नै असर पर्ने अवस्था आइसकेको विज्ञहरू बताउँछन्। नेपाल सुपर लिगका लागि झापा एएफसी मार्की खेलाडीका रूपमा राष्ट्रिय टिमका मिडफिल्डरमा अञ्जन विष्ट आबद्ध भएका छन्। अघिल्लो संस्करणमा अञ्जन ललितपुरको सिटीका मार्की खेलाडी थिए। हाल खेलिरहेका खेलाडीमध्ये राष्ट्रिय टिमका लागि बढी गोल गर्ने अञ्जन यस संस्करणका लागि झापामा आबद्ध भएका हुन्। उनले राष्ट्रिय टिमका लागि 12 गोल गरिसकेका छन्। दोस्रो संस्करणको नेपाल सुपर लिग आगामी मङ्सिर 8 गतेदेखि काठमाडौँको दशरथ रङ्गशालामा हुनेछ। यसपटकको लिगमा 9 टिमबीच प्रतिस्पर्धा हुँदैछ। यसअघि खेलाडी आबद्ध गर्न शनिबार अक्सन हुँदैछ। 19औं एसियाड अन्तर्गत महिला ह्यान्डबलमा नेपाली टोली लगातार तेस्रो खेलमा पनि पराजित भएको छ। जेजियान नर्मल युनिभर्सिटी जियो असान जिन्म्याजियममा शुक्रबार भएको समूहको तेस्रो खेलमा नेपाल हङकङसँग 27-18 पराजित भएको हो। अघिल्लो 2 खेलको तुलनामा नेपालले सुधारिएको प्रदर्शन गरे पनि हारको श्रृङ्खला भने रोकिएन। यसअघि नेपाल पहिलो खेलमा चिनसँग 57-10 र दोस्रो खेलमा जापानसँग 62-10 पराजित भएको थियो। अब समूहको अन्तिम खेलमा नेपालले शनिबार भारतसँग प्रतिस्पर्धा गर्नेछ। बिबी गोर्खाजको आयोजनामा हुने प्रथम बिबी एयरवेज भेटरान फुटबल प्रतियोगिता असोज 20 गतेदेखि सुरु हुने भएको छ। शुक्रबार आयोजक बिबी गोर्खाजले पत्रकार सम्मेलन मार्फत काठमाडौँको नैकापमा हुने प्रतियोगिता असोज 20 गतेदेखि 24 गतेसम्म सञ्चालन हुने जानकारी दिएको हो। प्रतियोगितामा 20 टिमले सहभागिता जनाउनेछन्। प्रतियोगिताको विजेताले 1 लाख र उपविजेताले 50,000 रुपियाँ पुरस्कार प्राप्त गर्नेछन्। यस्तै प्रतियोगिताको उत्कृष्ट खेलाडी, उत्कृष्ट गोलकिपर र उच्च गोलकर्ताले बिबी एयरवेजको काठमाडौँ मलेसिया 2-way टिकट पाउने आयोजकले बताएको छ। प्रतियोगितामा सहभागिताका लागि 10,000 रुपियाँ इन्ट्री फी राखिएको छ। हस् त, खेलकुद गतिविधि अहिलेलाई यति नै। अब लागौँ स्टुडियो एकतर्फ।
धन्यवाद राजेश जी। स्पोर्ट्स न्यूज सँगै हामी न्यूज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्यूज पुनः एक पटक। सरकार र आन्दोलनरत राहत बाल विकास र पेन्सन वञ्चित शिक्षक बीच 5 बजे सहमति, प्रतिस्पर्धामा भिड्न उमेर हद नलाग्ने। देश र जनताको हितका निम्ति नेकपा एस अग्रपङ्क्तिमा उभिने एकीकृत समाजवादीका अध्यक्ष नेपालको उद्घोष, समाजवादी जागरणले उत्साह थप्ने विश्वास। शासकीय मानसिकता परिवर्तन नभएसम्म संघीयता कार्यान्वयनमा समस्या हुने कार्यवाहक प्रधानमन्त्री खड्काको तर्क, तीनवटै तहका सरकारबीच समन्वय आवश्यक भएको उल्लेख। सरकारले क्रसर उद्योगी र उद्योगको व्यवस्थापन गर्न नसकेको मन्त्री रिजालको तर्क, समस्या उद्योगी व्यवसायको नभई मन्त्रालय सरकार र संसदभित्र रहेको स्वीकार। पाकिस्तानको एक जिल्लामा भएको विस्फोटमा परी कम्तीमा 52 जनाको मृत्यु, 50 जनाभन्दा धेरै घाइते। र नेपाली पब्जी टोली एसियाली खेलकुदको सेमिफाइनलमा प्रवेश, अन्य खेलमा भने नेपालको निराशजनक प्रदर्शन। अहिलेलाई न्यूज नेपालको न्यूज बुलेटिन यति नै। हाम्रो न्यूज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, हेर्दै रहनुहोला न्यूज नेपाल टेलिभिजन। नमस्कार।